आईसीसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार भएको ऐतिहासिक खेलमा नेपाल ओमानसँग 18 रनले पराजित भएको हो। ओमानले दिएको 198 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपाल 46 ओभर 5 बलमा अल आउट हुँदै 179 रनमा समेटियो। नेपालका लागि शरद भेष्वाकरले 55 रनको अर्धशतकीय इनिङ खेले पनि नेपालले जित निकाल्न सकेन। यस्तै दिपेन्द्र सिंह एरीले 36 रन जोड्दा सन्दीप लामिछानेले 28 रन बनाए। विनोद भण्डारीले 26 रनको योगदान गर्नु बाहेक कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान ज्ञानेन्द्र मल्ल 1 रनमा आउट हुँदा पारस खड्का 3 रनमा पवेलियन फर्किए। सुशान्त भारी 8 रनमा आउट हुँदा अविनाश बोहरा 8 रनमा अभिजित रहे। आरिफ शेख 6 रनमा आउट हुँदा रोहित कुमार पौडेल र करण केसी 0 रनमा आउट भए। ओमानका कप्तान जिसान मक्सुदले 3 विकेट लिए। यस्तै बिलाल खान र कलिमुल्लाहले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको ओमानले 50 ओभरमा 9 विकेट गुमाएर 197 रन बनाएको थियो। ओमानका लागि मोहम्मद नदिमले अभिजित रहँदै 69 रनको अर्धशतकीय इनिङ खेले। उनले 96 बलमा 5 चौका र 2 छक्का प्रहार गरेका थिए। सन्दीप गौदले 33 रन जोड्दा मक्सुदले 20 रन बनाए। नेपालका लागि करण केसीले 4 विकेट लिए। डेब्यू खेलाडी सुशन भारीले 3 विकेट हात पारे। यस्तै दिपेन्द्र सिंह एरीले 1 विकेट हात पारे। सन्दीप लामिछाने विकेट विहीन बनेका छन्। अब नेपालले दोस्रो खेल अमेरिकासँग माघ 25 गते शनिबार खेल्नेछ। यस्तै तेस्रो खेलमा नेपालले ओमानसँग माघ 26 गते र चौथो तथा अन्तिम खेल नेपालले ओमानसँग माघ 29 गते खेल्ने तालिका रहेको छ।